सबैलाई शुद्ध नेपालीमा नमस्कार हैन। आज चाहिँ हामी लमजुङ जिल्लाकै अलिकति ओजेल परेको ठाउँ जसलाई हामी अहिले बयान गर्दैनौँ हैन। वहाँ गएपछि यो भिडियोमा तपाईँले सबै देख्नुहुन्छ र यतिखेर हामीसँग हुनुहुन्छ हैन। मान्छे हिँड्दा हिरो, काँधमा छ थोरै ब्यागको भारी, नाम चाहिँ अरिफ, उम्रिएको छ गालाभरि यसको दारी हैन। त्यस्तै गरी गर्लफ्रेन्डले उसको मनमा धेरै चोट दिएको, परिचय हाम्रो कृष्णभाइ मोटेको हैन। अनि अब के भन्छ, जिन्दगी र प्रेमसँग सायद खाएर होला हार, भावना समेट्दै बोक्दै हिँड्छ यो मान्छेले गिटार हैन। ल मेरो चाहिँ यति हो। अब ल अरिफ पालाको Okay, so hello and namaste everybody. I hope you are doing fine there. This is Arif Vlogs हैन। अनि इट्स एपिसोड 3 अनि मेरो फर्स्ट एपिसोडको बारेमा नि के भन्नु थियो, म अहिले भिडियोमा अलि पछि भन्छु माथि पुगेपछि। अनि त्यही हो, आज चाहिँ हामी साधु गाउँ जाँदैछौँ। अनि दिस इज नट अ मोटो भ्लग, ट्रेक हुनेछ यो। अनि हाम्रो एकदमै राइजिङ आर्टिस्ट, एकदमै भर्सटाइल मान्छे होइन, हिज अन टु मेनी थिङ्स है, एकदमै धेरै कुराबाट चिनिएको मान्छे। अब उसको त पहिचान बवाल छ नि होइन। त्यही हो, अब गाडी आउँदैछ यहाँबाट साधु गाउँ चाहिँ हामी गाडीमा जान्छौँ होला। अनि उता दाइले पनि बोलाउनु भएको छ, खासमा चाहिँ वी आर इन्भाइटेड देयर। अनि त्यही भएर टिमै जाँदैछौँ हामी 3-4 जना। त्यही हो, अरू अब त्यस्तो केही पनि छैन। जाने बेला खासै सुट हुँदैन होला योपालि चाहिँ, गाडीमा हुन्छ। अब त्यही हो, र ठाउँको चाहिँ हुन्छ, उता गएर ठाउँको भिडियो भइहाल्छ। मनभरि उत्साह र उमङ्ग बोकी हाम्रो टोली खाना खाएर केही बेरको प्रतीक्षापछि जिब्रोमा स्वादिष्ट चटपटेको स्वाद लिँदै करिब 3 बजे बेसीसहरबाट बेसीसहर नगरपालिका 10 साधु गाउँको यात्रा तय गर्यौँ। अलराइट, सो हामी खासुर बेसी आइपुग्यौँ होइन। अब यहाँ खाजा खाने ब्रेक, ट्याक्क केटाहरू खाँदा खाँदै छ। ल केटाहरू सही हान्दा चाहिँ यहाँ होइन। टुटेपछि मुहार तिम्रो चन्द्र जस्तो खै कुन चाहिँ छेउमा दाग रहेछ, त्यही दागले नै सर्वस्व लुटेपछि थाहा भयो, यो मन पनि दुख्ने रहेछ टुटेपछि थाहा भयो। घरिघरि मैबाट भयो मायाको झरी, थाहै नपाई त्यो मनको तलाउ फुटेपछि थाहा भयो, यो मन पनि दुख्ने रहेछ टुटेपछि थाहा भयो। करिब 30 मिनटपछि हामी खासुर बेसीमा रोकियौँ। सबैको अनुरोधलाई सम्मानसहित स्वीकार्नु सभ्य मानवको परिचय भएको हुनाले एकजना हामीसँगै गाडीमा यात्रा गर्नुभएको बुवाको अनुरोधमा गाडीभित्र सबैको शरीर तातिए पनि फेरि तातो चिया पिउँदै गाना गाउँदै बुवाको अनुरोधलाई सम्मान गर्यौँ र फेरि हामीले हाम्रो यात्रालाई निरन्तरता दियौँ। यहाँ रिचिङ हाइट्स होइन, लगभग धेरै माथि आइपुग्नु भएन होइन। भेडाहरू मजाले कति भेडा माथि पनि टन्नै छ अरे भेडीको छोरी। हामी वालपारामा बस्यो यार, भित्र यार पुरा काखमाथि। यति त भेटाउँछ नि, फेरि वाइड आउँछ होइन। जिन्दगीमा काखमा बस्नु जतिको रमाइलो त्यति नहुने रहेछ। हाम्रो टोलीको लागि नै त्यो ठाउँ, त्यो बाटो एकदमै नौलो थियो। नयाँपनसँगै उत्साह र उमङ्गले मस्तिष्कमा धेरै सोचहरू बटुल्दै अरिफले भने झैँ हामी हरेक घुम्तीहरूलाई आत्मसात गर्दै बिस्तारै उकालो चढ्दै साधु गाउँ पुग्यौँ। गाडीले बोकेको हाम्रो सामान आफ्नो काँधमा बोकी सूर्यास्तको दृश्यसँगै गाउँतर्फ प्रवेश गर्यौँ। गाउँ निकै नै शान्तसँगै पशुपन्छीको आवाजले यात्रा गर्दा अप्ठ्यारो भएको पल
क्षणभरमै भुलाइदियो र हामीलाई निमन्त्रणा गर्नुभएको आत्मीय दाजु नारायण तामाङको घरमा हाम्रो सामानहरू राखेर गाउँबाट देखिने मनोरम दृश्य देखाउन नारायण दाइले केही पर लग्नुभयो, जहाँबाट सदरमुकाम बेसी सहरको सुन्दर दृश्य सजिलै निहाल्न सकिने रहेछ। सँगै साधुकै एकदमै मिलनसार मित्रहरूसँग निकै नै मिठो गफ भयो। साँच्चै त्यो पल अविस्मरणीय थियो। ओके, सो द्याट वाज साधु गाउँ होइन, बेसरदेखि साधुसम्मको यात्रा। अनि त्यही हो, मोटो ब्लग थिएन, केही थिएन। अनि प्लान्डै हो यो ट्रेक। अनि आई एम अबाउट टु एन्ड डे 1 को ब्लग है। हुन त सबै एउटै भिडियोमा हाल्छु म, यो डे 1, डे 2, डे 3 एउटै भिडियोमा हुन्छ, तर आई एम अबाउट टु एन्ड आजको चाहिँ अब त्यही हो, एकछिन यहाँ रमाइलो गरिदिउँ होइन बसेर, अनि उता गएर खाना खाएर सुत्नेसम्म मात्रै हुन्छ होला आज। अनि वी डिड टेक सम सर्ट है आज पनि, साधु गाउँको अलिअलि लिएको छौँ। अनि यहाँ यो ठाउँमा अलिकति यता पर्छ, यो चाहिँ गाउँबाट यहाँ बस्न आएको, तल बेसर दामी देखिन्छ होइन, अहिले म देखाउँछु। अनि त्यही यहाँ आयौँ, अनि अब गएर सुत्ने मात्रै हुन्छ होला है। बल्न त यो मुटु पनि जलेको छ, तै पनि यी हातमा यो चुरोट लिएर सम्झना त आउन नपाएका दाइहरूलाई पनि छ, तैपनि ती सम्झनाहरू सबैलाई समेटी नारायण दाइ अनि सोल्टीलाई यो मिठो सम्झना सम्झिएर है, बेसी सहरमा बलेका बत्तीहरूमा, त्यो हाम्रो प्यारो बेसी सहरमा बलेका बत्तीहरूमा म आफै पसेर आज तिम्रो लागि 2-4 शब्दहरू भन्दैछु, यो साधु गाउँको अलिकति परको डाँडामा बसेर। रातहरू त तिम्रा निम्ति मैले आई विल सो यु बेस्ट सर है, बिताए होला, सक्दो क्यामेरामा आउँछ कि नै है। भन्न त भनिन्छ ल यस्तो दामी देखिन्छ, बेसी सहर हो त्यो, पार्सियल्ली देखिन्छ होइन, अलिकति थोरै मात्र माथिको भाग, तर बब्बाल देखिन्छ। ओके, तिम्रा खुसीका ब्याक कुरा टु दि मात्रै खनाल छ है। लेख्न चाहन्छु, दुःखका कुराहरू लेख्न चाहन्न। आजको रात लच्चु, नारायण दाइ, सोल्टी, अरिफ अनि हाम्रो कृष्ण भाइ छ साथ। गरौँ न आज भेला भएको बेलामा केही मिठा बात। चाहियो सलल सलल बग्ने खोला जीवन हाम्रो, सलल सलल बग्ने खोला जीवन हाम्रो, शर्माई शर्माई भाग्ने बानी त्यो तिम्रो नराम्रो, शर्माई शर्माई भाग्ने बानी त्यो तिम्रो नराम्रो, यो साजली रहेछ नसालु रात लिएर, यो साजली रहेछ नसालु रात लिएर। पूर्व प्रधानमन्त्री बाबा नेपालको पूर्व प्रधानमन्त्री बाबा, मान्छेले बाबा मेरो आवाज बुझ्न बनाउनु बाबा, स्वर राम्रो भएन, आलु गर्ने गीत गाउने हो बाबा, देश विकास भनेको सङ्गीत हो, सोच हो, सोचे भइहाल्यो बाबा, बोल्नुपर्छ। सही हो, गर्नलाई बाबा मेरो पनि 2टा हात छ बाबा, हातमा बाबा बिछोडा औँला छ, लामो छोटो होला चाहिँ आफ्नो कुरा छ। त्यही भन्छ बाबा भन्छु नि, उखान टुक्का हाने हिरो हो, म आउँदैन त आलु गर्ने। ओके, सो दिस इज डे 2 होइन। अनि हामी साधुमै छौँ, स्टिल यहीँ छौँ, 11 जति बज्न लागिसक्यो होइन। अनि ऊ त्यो डाँडा हो, हामी जाँदा ऊ त्यो पिक त्यहाँनिर त्यो हो। अनि त्यही हो,
अब खानासाना खाएर अब माथि चाहिँ टेन्टमा बसिन्छ अनि टेन्टमा बस्ने भएर सामानहरू सबै यहीँबाट लानुपर्ने हुन्छ अनि यहाँ पनि खानासाना खायौँ अब दाइहरू त सेट गर्दै हुनुहुन्छ सामानहरू के कसो छ है अनि त्यही हो साधु भन्ने गाउँ यही हो यो चाहिँ माथिल्लो साधु यहाँ चाहिँ दुईवटा रहेछ गाउँ चाहिँ तलको र माथिको अनि तलको गाउँ चाहिँ अलिकति उता पर्दो रहेछ त्यो चाहिँ हो तल्लो साधु बिहान मैले ड्रोन सटहरू लिएको छु त्यो ठाउँको पनि अनि त्यही हो अब है माथि गएर बाटोमा आज चाहिँ सुट गर्दै जान्छ मलाई हामी सबै मजाले सुट गर्दै जाने भनेर त्यही प्रिपेरेसनमा आएको लोडेर भयो नि त तिमी पनि बलियो छ नि त म लास्टै बलियो नि त सकेला नि होइन अब चाहिँ हामी हिजो साँझको साधुको एकदम यो रमाइलो बसाएपछि होइन अबको यात्रा चित्रे डाँडा भन्छौँ हामीले सोचे भन्दा बवाल छ अरे अवश्य पनि हामी त्यो भ्यू देखाउने नै छौँ होइन लुकेको स्वर्ग हामीले अहिले नै नामाकरण गरिसक्यौँ अब चाहिँ त्यो हो कि होइन अब तपाईँहरूको हातमा छैन हेरेर हिमालको काखैमा साथीभाइ साथमा हे चिसो बतासमा गुराँसको पासमा हे चाउरी भाकामा यौवन पाकामा ओके सो दिस इज मियुङ डाँडा रे है मियुङ डाँडा डाँडाको नाम चाहिँ मियुङ डाँडा रे अनि यो चाहिँ फर्स्ट डाँडा यस्तो 12वटा डाँडा कटेपछि बल्ल 12 पोखरी आइपुग्ने हो अरे अनि यो चाहिँ हाम्रो फर्स्ट स्टेप भनौँ है यो डाँडा अब यो डाँडापछि दुईवटा डाँडा मियुङ पछि अर्को के भन्दै हुनुहुन्थ्यो दाइ मियुङ पछिको डाँडा कुन रे अब मैगुम अनि बल्ल चित्र है बल्ल चित्र हामी जान लागेको डाँडाको नाम चाहिँ चित्र डाँडा हो है अब केही सुट गरिएन पनि सब थकित भएर आज यस्तो ठाडै उकालो थियो त्यहाँबाट अब बल्ल हल्का सजिलो हुने भयो बाटो अहिले अब त्यस्तो छैन अरे अब चाहिँ ट्याक्क सुट हान्दै जानुपर्छ ल्यान्डस्केप चाहिँ बबालो कुन हिमालु पनि थाहा छैन करिब करिब 1 घन्टाको उकालोपछि हामी मेयोङ डाँडामा आइपुग्यौँ भनिन्छ नि सङ्घर्षपछिको फल अति नै मिठो हुन्छ भनेर त्यो उकालोको उतार चढावपछि मेयोङ डाँडाबाट देखिएको दृश्यले कति पनि थकाइको महसुस नै भएन अनि अर्को कुरा 15 मिनट काण्ड 15 मिनट भन्दै 1 घन्टाको उकालो केटाहरू नात्युन् भनेर एउटा उपाय हाम्रो नारायण दाइको त्यसपछि 15 मिनट भन्ने शब्दबाट नै विश्वास उठेछ केटाहरूको तैपनि निर्दोष पाउहरूलाई थोरै दुःख दिँदै आँखाको खुसी खोज्दै हिँड्यौँ त्यो सुन्दर प्रकृतिसँग मितेरी लगाउँदै मनमा केही डरसँगै उदाउँदै गरेको खुसी उमङ्ग बोकी आँखाहरू दृश्यमा प्रफुल्लित हुँदै हाम्रो पाइलाहरू अघि बढिरह्यो फेरि मेयोङ डाँडादेखि मैगु डाँडासम्म यी पाउहरू नथाक्दै मैगु डाँडाबाट देखिने त्यो मनोरम दृश्य यी नयनहरू त्यो दृश्यबाट हट्नै मानेन तैपनि गन्तव्यबाट देखिने दृश्यको कल्पनामा नयनहरूलाई मनाई त्यस्तै गरी हाम्रो यात्रामा हामीसँगै हामीलाई धेरै सहयोग गर्नुहुने विशाल पूर्ण रस र नारायण दाई हामीलाई यो ठाउँको ऐतिहासिक कुराहरू सुनाउँदै रमाइलो हाँसो मजाकमै हाम्रो गन्तव्य चित्रे डाँडातर्फ आफ्नो पाइलाहरू अघि सरिरह्यो त्यो सुन्दर दृश्यलाई आफ्नै आँखाले निहाल्दै ओके सो दिस इज मैगु डाँडा होइन सेकेन्ड डाँडा 12 पोखरी राउटको सेकेन्ड डाँडा अनि चित्र डाँडा भनेको चाहिँ ऊ त्यो अगाडिको डाँडा हो यो वाला बब्बाल छ कि सिनेरी चाहिँ कतिवटा हिमाल देखिन्छ अझ हामी ठाउँमा पुगेका छैनौँ अब अलिकति उकालो चढ्नुपर्छ अनि त्यहाँबाट यहाँ पनि आज चाहिँ खिच्दै नै आएको है लास्ट दुःख भयो है तर आज आउँदा मलाई चाहिँ अहिले दुःख भयो कि खिच्दै आउँदा कि केटाहरू कहाँ हो म पो पछाडि शरीरमा भारी अनि गालामा दारी भएपछि गाह्रो हुन्छ हिँड्न त हिँड्छौँ हामी डाँडा र काँडा भ्लग पनि मिठो हुन्छ त्यो चाहिँ नहाल है अहिले मैले बोलेको त्यो कुरा छाडा हाम्रा दर्शकहरू रिसाउन सक्छन् रिसको भारी मैमाथि बिसाउन सक्छन् त्यसैले सबैलाई रमाइलो हुन्छ होइन
चित्र डाँडा अलि भए पनि टाढा यहाँ आएसी बस्ने रहेछ माया धेरै गाढा छाइदिन्छ मनैभरि खुसीको लहर त्यो हेर्दै हिमाल पहर आँखाभरि छाउने हाम्रो प्यारो बेसी सहर शिशिर हावासँगै हिमाल हेरी हाँस्न पाउँदा खुसी छ मनैभरि यही ठाउँमा बाँच्न पाउँदा हामी त आयौँ अब यार फाइनली यार चित्र डाँडा होइन अनि त्यही हो वाइल्डै चिसो रहेछ यहाँ चाहिँ अनि आउन पनि ढिलो ढिलो भइहाल्यो अब आजको चाहिँ ड्रोन सट हुँदैन होला अनि सनसेट अघि मैले थोरै खिचेको छु ड्रोनको चाहिँ ब्याट्री सकेर अब हामीले ड्रोन सट दिँदैनौँ त्यो बवाल देखिँदो रहेछ सनसेट चाहिँ अहिले हामी 2800देखि 3000को हाइटमा छौँ होइन अहिले त्यही सनसेट अहिले भेट्टाएन अनि त्यही हो अब आजको लागि यति नै है अब रमाइलो गरेको अलिक क्लिपहरू आउँछ केटाहरू माथि आगो बाल्दा पछाडि हिमाल हेर्दै हिमाल पनि बवालै देखिने फेरि त्यही हो अब दिस मच फर टुडे भन्नु पऱ्यो है भोलि डे 3 सुरु हुन्छ घर फर्केको खिच्यो भने खिच्यो खिचेन भने यहीँ सीमित हुन्छ भ्लग यतिमै ओके आज म लमजुङ जिल्ला आउँदाखेरि लमजुङ जिल्लाको बुटु भनेको बेसी सहर म त्यसरी बाँच्छु बुटुलाई हेर्ने नजर सबैको एउटै हुँदैन बुटुसँग जति नजिक बसियो त्यति झ्याउ लाग्छ मुटुलाई टाढा राखेर अलि परबाट हेर्नुपर्छ आफ्नो बुटु देखेर आफूलाई दया लाग्छ त्यसैले आज त्यही क्रममा यो उमेरमा पनि म ट्रेक सम्झेर त्यति लामो पनि होइन नि यो उमेरले गर्न नसक्ने जहाँ अब 3 घन्टाको ट्रेक हो स्वास्थ्यको लागि पनि राम्रो त्यसैले म चित्रे डाँडा आएँ मेरो आँखाहरूले त्यो दृश्य हेर्नै सकेन भ्याइसकेन भनौँ यति सुन्दर पनि ठाउँ हुँदो रहेछ मरेपछि स्वर्ग जान्छ भन्थे आज म जिउँदै स्वर्ग आएँ खुसी लाग्छ त्यसैले यो ठाउँलाई प्रमोट गर्नुपर्छ सबैजना आएर पहिले जस्तै रमाइलो पाइदिए हुन्थ्यो भन्ने सोच हो मेरो कुनै पनि स्वार्थ छैन धन्यवाद छ जय नेपाल शीतल बताससँगै को अग्लो भनी प्रतिस्पर्धा गरिरहेको आँखाले नभ्याउने ती डाँडाहरू चारैतिर नेपालको शान सेताम्मे अडिक रूपमा रहेको मनै लोभ्याउने ती हिम श्रृङ्खलाहरूको काखमा त्यो हाम्रो एकमात्र गन्तव्य चित्रे डाँडा त्यो सुन्दर मनोरम दृश्य देखेपछि हाम्रो टिमको मात्र होइन हर कोहीको मन लोभिनेछ सँगै पानीको अलिक समस्या भएको हुनाले विशाल पूर्ण पानी लिन गयो भने हामी सबैजना बिहानीको खानाको तयारीमा जुट्यौँ हाम्रो गन्तव्य चित्रे डाँडा कल्पनामा लुकेको स्वर्ग नामाकरण साँच्चै त्यहाँ पुगेपछि भित्रैबाट सबैको मनमा एउटै मात्र आभास लुकेको स्वर्ग ती मनोरम डाँडाकाँडा सुन्दर हिमाल सूर्य उदय र सूर्य अस्तको अलौकिक प्राकृतिक दृश्यहरू सँगै लमजुङको आधाभन्दा बढी भेग देखिने हाम्रो त्यो प्यारो चित्रे डाँडा जहाँ लक्ष्यघले आफ्नो सङ्गीतसँगै यो मनोरम दृश्यमा हराइरहेको छ भने कृष्ण भाइ आफ्नै तरिकाले आफ्नो काममा व्यस्त सँगै अरिफ त्यो सुन्दर दृश्यलाई कैद गर्नमा व्यस्त छन् नारायणदाई रस खानाको लागि केही तयारीमा जुटिरहेको छ भने आफ्नो जिम्मेवारीसँगै यो मनोरम दृश्य अवलोकन अलराइट सो दिस वाज चित्र डाँडाको ट्रेक पनि भ्लग पनि अनि हाम्रो ट्रेक चाहिँ 3 दिनको थियो इट वाज अफ 3 डेज होइन अनि आज चाहिँ हाम्रो घर फर्किने दिन यहाँबाट फर्किने दिन अनि त्यही हो वाइल्डै रमाइलो भयो सोचे भन्दा बढी रमाइलो भयो टेन्टमा बसियो टेन्ट पनि बब्बाल रहेछ जाडै नहुने कति पनि यस्तो ठाउँमा आउँदा नि हिमाल चाहिँ यहीँ नजिकै हो हाम्रो जुन त्यो हल्का हाइटमा देखेको डाँडा त्यहाँ देउराली डाँडा त्यो चाहिँ देउराली डाँडा अनि त्यहाँबाट अलिकति उता मात्रै हो अरे 12 पोखरी अब यस्तै 12वटा डाँडा भने नि मैले होइन अनि त्यही हो अब सबभन्दा पहिला म त दाइलाई थ्याङ्क यू भन्न चाहन्छु होइन इट वाज हिम हु मेड दिस थिङ पोसिबल होइन होस्ट जुन गाउँ सरको थियो आई विल बी डिलिटिङ इट है त्यहाँ कुनै इन्फर्मेसनहरू रङ पनि भइरहेको रहेछ अनि कपिराइट क्लेम पनि छ म्युजिकमा थोरै म्युजिकमा त्यही भएर त्यत्तिकै अब च्यानललाई मार पार्नुभन्दा सेकेन्ड हुन्छ अनि थर्ड भ्लगको लागि चाहिँ
आई विल बी गोइङ घलेगाउँ विथ जाइब्स गुरुङ सायद है। उसको म्युजिक भिडियो बनाउने भन्दै थियो त्यसले, सोल्टिनीको। भइहाल्छ त्यो त है। अनि साँच्ची एउटा फन थिङ भनेको चाहिँ दिस प्लेस लाइज इन बेसी सहर नगरपालिका है। नगरपालिका बेसी सहर नगरपालिकाभित्रै पर्छ यो ठाउँ, वार्ड नम्बर 10मा। अनि कतिपय हामी बेसरवासीहरूलाई थाहा छैन होला यो कुरा, अब यस्तो ठाउँ पनि बेसर नगरपालिकाभित्र रहेछ भन्ने। सो त्यही हो, यो भिडियो हेरेर इफ यु वान्ट टु भिजिट दिस प्लेस दाइलाई सम्पर्क गर्नु होला है। म कन्ट्याक्ट नम्बर तल राखिदिन्छु, सम्पर्क गर्नु होला। यु विल डु एभ्रिथिङ फर यु। तपाईँको टेन्टकोदेखि लिएर खाना बस्न सब व्यवस्था गरिदिनुहुन्छ, लाइक ट्रान्सपोर्टेसनको पनि व्यवस्था हुन्छ है। अनि त्यही हो, अब दाइको एउटा सानो प्लान चाहिँ अब 12 पोखरी एकदमै फेमस स्पिरिचुअल ठाउँ है। मेमे र 12 पोखरी जाने अब रोड बाटो खनिँदैछ अरे कति ठाउँबाट, तर हिज प्लानिङ टु मेक दिस अ ट्रेक राउट। कोही कोहीले त ट्रेकिङ नै प्रिफर गर्छ नि त गाडीमा बस्नुभन्दा। उनीहरूको लागि चाहिँ अब दाइले है एभ्रिथिङ इज प्लान्ड अप। अब अलि टाइम चाहिँ लाग्नेछ यसमा। सो थ्याङ्क यू सो मच फर वाचिङ होइन। भिडियो एन्डसम्म हेरिदिनु भयो, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब मन परे सेयर सब्सक्राइब गरिदिनु होला। ओके सो लेट्स एन्ड दिस भ्लग विथ समथिङ फन्नी है। मेरो दाजुले यता क्यारिकेचर गर्नुहुन्छ एउटा मिठो होइन। ल म चाहिँ त केपी ओलीको गरिदिन्छु त है। ओके ओके यही भ्लगलाई चाहिँ इन्डिङ गरिदिन्छु नि त। यो भ्लग एन्डिङ ल। मलाई के लाग्छ भने साथीहरूले नेपालभित्रका धेरै ठाउँहरूमा घुमिसक्नु भएको छ। हामी लमजुङमै भएर पनि बेसरको वडा नम्बर 10 भन्न सक्छौँ। साधु भन्ने गाउँबाट निकै नै रमणीय भ्यू देख्दो रहेछ। यहाँ आएर हामी एकदम प्रफुल्लित भयौँ, खुसी भयौँ, त्यसको लागि धन्यवाद छ। अनि आजको हाम्रो यो तेस्रो भनौँ दोस्रोमा पर्यो दोस्रो हाम्रो यो ब्लग चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद छ। धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद।